पञ्चशील लेखिका सुश्री नानीमैया मानन्दर। शील शीलको आफ्नो अर्थ छ, आफ्नै विशेषता छ, जुन व्यक्तिगत चरित्रसँग बलियो गाँसो छ, जीवनसँग सम्बन्ध छ, समाजसँग घनिष्ठता छ, अनि छ बुद्ध धर्मसँग बलियो आधार। शील शीलनसँग सम्बन्धित छ, जसको अर्थ हो जग वा आधार, जसले उभ्याइ राख्नमा मद्दत गर्दछ। जसरी पुग्ने गरी जल खनेर बलियो गरी जग हालेर बनाइएको घर टक्रा भई बस्छ, त्यसरी नै मानिसले शरीरले गर्ने कर्म, वचनले गर्ने कर्म र मनले गर्ने कर्म अर्थात् काय कर्म, वची कर्म र मनोकर्ममा ठिकसँग सफलता प्राप्त गर्न शील वा सदाचारको आधार लिनुपर्छ। बुद्ध धर्म अध्ययन गर्दा मुख्य 3 अङ्ग देखिन आउँछ: शील, समाधि, प्रज्ञा। यी 3 अङ्गमा पनि शील पहिलो क्रममा आउँछ, जसलाई राम्रोसँग थाहा नपाइकन, नबुझिकन बाँकी 2 अङ्गहरू अर्थात् समाधि र प्रज्ञा प्राप्त गर्न सकिँदैन। यस दृष्टिले हेर्दा पनि शील जग वा आधारको अर्थमा पर्न आउँछ। शीलको अर्थ शिर पनि हुन आउँछ। जसरी हाम्रो शिर उच्च र श्रेष्ठ छ, त्यस्तै जीवनमा शील भनिएको पनि छ। शील नभएको जीवन टाउको नभएको शरीर जस्तै सौन्दर्यहीन हुन्छ। अर्को किसिमले लिएमा शीलको अर्थ नियम नीति पनि हुन आउँछ। शील धेरै प्रकारका छन्। गृहस्थ र प्रव्रजितहरूले पालन गर्ने हिसाबले विचार गर्दा यसको धेरै सङ्ख्या हुन आउँछ अनि स्तर पनि विभेद हुँदै जान्छन्। यहाँ सबै शीलहरू मध्ये पहिलो सम्पूर्ण शीलका आधार सदाचारमा लगाउने गृहस्थी र त्यागी दुवै पक्षले पालन गर्नुपर्ने 5 नियम, जसलाई पञ्चशील भनिन्छ। पञ्च 5 शील, जग, आधार, नियम नीति वा सदाचार। यी 5 नियम वा पञ्चशील हुन्: 1. पाणातिपाता वेरमणि सिक्खापदं समादियामि, अर्थात् मैले प्राणी हिंसा गर्दिन भन्ने शिक्षा राम्रोसँग पालन गर्दछु। 2. अदिन्नदाना वेरमणि सिक्खापदं समादियामि, अर्थात् मैले अर्काको चीज वस्तु नदेखिकन वा नदिइकन लिने छैन भन्ने शिक्षा राम्रोसँग पालन गर्दछु। 3. कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि, अर्थात् मैले काम वासनामा वशीभूत भई पर स्त्री वा पर पुरुष गमन गर्दिन भन्ने शिक्षा राम्रोसँग पालन गर्दछु। 4. मुसावादा वेरमणि सिक्खापदं समादियामि, अर्थात् म झुट बोल्दिन भन्ने शिक्षा राम्रोसँग पालन गर्दछु। 5. सुरामेरय मज्जपमादत्थाना वेरमणि सिक्खापदं समादियामि, अर्थात् मैले बेहोसीको कारण बढ्ने जाँड, रक्सी आदि नशा लाग्ने पदार्थ सेवन गर्दिन भन्ने शिक्षा राम्रोसँग पालन गर्दछु। यसो हेर्दा यी 5 शील साधारण जस्तै देखिन्छन्। प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, परस्त्री वा परपुरुष गमन नगर्ने, झुटो नबोल्ने, लाग्ने पदार्थको सेवन नगर्ने। यी 5 नकारात्मक नियमलाई हेर्दा छोड्नुपर्ने 5 चिज त हो नि जस्तो लाग्छ। हो, मूलत छोड्नुपर्ने 5 वटा मात्र हुन्, तर यी 5 शीलहरूभित्र अरू ससाना नियम उपनियम पनि गाँसिएका छन्, जसलाई राम्रोसँग विचार गरेर लैजाँदा यिनै 5 नियमको अन्तर्गत पर्दछन्। त्यसमा सबैभन्दा पहिले प्राणी हिंसा एउटाको अलि विश्लेषण गर्दछु। पञ्चशीलको पहिलो शीलमा भनिएको छ, मैले प्राणी हिंसा गर्दिन भन्ने शिक्षा राम्रोसँग पालन गर्दछु।
यहाँ प्राणी हिंसाको अर्थ 2 खुट्टा, 4 खुट्टे, 6 खुट्टे, धेरै खुट्टा भएका, भुइँमा घिस्रेर जाने, उड्ने, पानीमा बस्ने, जुनसुकै आकार प्रकारका, ठुला, साना, चेतनशील प्राणीहरूलाई चुप्पीले किरकिर गर्ने, चक्कु, छुरा आदिले चिरचिर गर्ने, ढुङ्गा, बालुवा, इँटा, काठ, वाण, तोप, गोली, बम, एटम बम आदिले हानेर मार्नु, चिमोटेर, च्यापेर, प्वाल पारेर, घोचेर, घचेटेर, खुट्टाले हानेर, पिटेर, फ्याँकेर, उचाइबाट फालेर प्राणान्त गर्नु, धुलो, पानी, आगो, तेल, औषधि वा विषको प्रयोगबाट ज्यान लिनु प्रत्यक्ष रूपमा प्राणी हिंसा गरेको हुन जान्छ। यसको अतिरिक्त जुन काम गर्दा अरूको चित्तमा ठुलो आघात पर्छ, पीडा र दुःखको सुरुवात हुन्छ, सङ्घर्ष र रक्तपातको कारण बन्छ, जसले गर्दा अनेक प्रकारका अशान्ति, छटपटी फैलिन्छ, त्यस्तो कार्य वा कर्म कायिक दुष्कर्मको अन्तर्गत पर्दछ। यसमा अनुचित असभ्य कुकर्मबाट बचेर रहनुलाई नै बुद्ध धर्म अनुसार हिंसा नगर्ने भन्ने शिक्षा दिइएको हो। त्यो पनि अरूलाई हिंसा नगर्नु भनी उपदेशात्मक रूपमा होइन, स्वयं आफै कर्ताले कर्ममा अर्थात् व्यवहारिक रूपमा काममा लगाउन म प्राणी हिंसा गर्दिन भन्ने शिक्षा पालन गर्दछु भनी वचनबद्ध गराइरहेको छ। हुन पनि भनेको अनुसार नसकिकन अथवा गरेर भनेको कुराको सार्थकता दर्शाउन नसकिकन शिक्षाको के प्रयोजन? त्यसकारण भगवान बुद्धले गर्नुपर्छ भनी पञ्चशीलको शिक्षा नदिकन गर्छु भन्ने शिक्षाको प्रयोग गराइराख्नु भएको छ। यसबाट भगवान बुद्धको शिक्षा वा नियम नीतिको वैज्ञानिकता, दूरदर्शिता र व्यावहारिकताको पक्ष स्पष्ट झल्किन्छ, अनि बाँकी रहेका शिक्षा मात्रै कसरी अस्पष्ट हुन सक्छन्? पञ्चशीलको दोस्रो शिक्षा हो, मैले अर्काको चिज वस्तु नदेखिकन नदिइकन लिने छैन भन्ने शिक्षा पालन गर्दछु। यहाँ अर्काको चिज वा वस्तु भन्नाले आफ्नो नभएको वस्तु जस्तै माटो, इँटा, काठ, दाउरा, ढुङ्गा, फलाम, पित्तल, तामा, सुन, चाँदी, हिरा, मोती, पन्ना, मानिक, जवाहरात, लुगा, अन्न, फलफुल अथवा यसको सम्मिश्रणबाट बनाइएका वस्तुहरू, खाने, पिउने, लाउने, पशु, पन्छी, मानिस आदि आफ्नो अधीनमा नभएका, आफ्नो अधिकारमा नभएका कुनै पनि चिज वस्तु नदेखिकन नदिइकन लिने छैन भन्ने अर्थ हो। देखे पनि लौ लिनु भनी खुला दिलले नदिइकन अर्थात् जबरजस्ती खोसेर लिनु पनि चोरेर लिएको अर्थ हुन आउँछ। संक्षिप्तमा भन्नु परेमा अर्काको वस्तु चाहे मोल नपर्ने नै किन नहोस्, ती वस्तु नदेखिकन नदिइकन जबरजस्ती लिँदा वस्तु धनीको चित्त अशान्ति हुन्छ, असन्तुष्ट हुन्छ, चित्त दुख्छ, त्यो अधीन दाना हुन जान्छ। यो शिक्षा वा नियम पनि चोरी गर्नु हुँदैन भनी अनैतिकता मात्रै नदर्शाइकन अर्थात् चोरी नगर्नु भनेर अरूलाई अराउने शिक्षा नदिकन स्वयं कर्तालाई नै करार गराउने नियम बनाइएको छ। यस शिक्षाले प्रत्येक शीलधारी व्यक्तिलाई अनुशासित गर्नमा मद्दत पुर्याउँछ, सङ्ख्यात्मक भन्दा गुणात्मक अभिवृद्धि गराउँछ, किनभने कथित भएर अरूलाई भनेको होइन, शिक्षाको अनुरूप करार गरे अनुसार पालन गरी व्यवहारमा ल्याउनु नै साँच्चैकै शील लिनु, पालन गर्नु हुन आउँछ। तेस्रो शील, मैले काम वासनामा वशीभूत भई पर स्त्री वा पर पुरुष गमन गर्दिन भन्ने शिक्षा राम्रोसँग पालन गर्दछु। पञ्चशीलको तेस्रो शीललाई विचार गरेर हेर्दा यो केवल वयस्कहरूको लागि जस्तो देखिन्छ। कारण बच्चाहरूको लागि लोग्ने मान्छे र स्वास्नी मान्छेको के सम्बन्ध? तिनीहरूको लागि जतिसुकै राम्रो महिला होस् वा पुरुष के मतलब? काम वासना भनेको कुन चराको नाम हो भन्ने थाहै नपाएकालाई
परस्त्री वा परपुरुष गमन गर्दिन भन्ने शिक्षा तिनीहरूको लागि शिक्षा मात्रै भइरहन्छ। त्यसैले तिनीहरूलाई यो शिक्षा पालन गर्न केही गाह्रो पर्दैन। शिक्षा लिँदै नलिए पनि पालन भइरहन्छ। तर वयस्क अर्थात् यौवना अवस्थामा पुगेकाहरूलाई भने यो नियम जानिराख्नुपर्छ, थाहा पाइराख्नु पर्दछ। यसको ज्ञानको अभाव भएमा वा यो सिल राम्रोसँग पालन गर्न नसकेमा सामाजिक जनजीवनमा ठुल्ठुला खतराहरू आउन सक्छन्। अझ यसको कारणबाट हिंसा, चोरी आदि शिक्षाहरू पनि भङ्ग हुन जाने धेरै सम्भावना हुन्छ। परस्त्री वा परपुरुषको साधारण अर्थ हो लोग्ने भएको स्वास्नी मान्छे वा स्वास्नी भएको लोग्ने मान्छे। त्यस्तो लोग्ने मान्छे वा स्वास्नी मान्छेसँग अनैतिक आचरण गर्न परस्त्री वा परपुरुष गमन गरेको हुन्छ। साथै यसभित्र अरू अर्थ पनि समावेश भएको हुन्छ। यहाँ अर्काको स्वास्नी मान्छे भन्नुको अर्थ अर्काको स्वास्नी वा छोरी, दिदीबहिनी वा कुनै नाता पढ्ने तरुणी, यौवन भएको, बिहे भइसकेको वा कसैलाई दिन्छु भने वचन गइसकेको त्यस्तो स्वास्नी मान्छेसँग कुरा गर्ने, प्रेम गर्ने, तिनलाई मन नपराइकन अथवा आधिकारिक व्यक्तिहरूसँग नसोधिकन बिहे गरेर ल्याउने वा त्यसै ल्याउने अथवा नैतिक अनैतिकतालाई व्यवस्था गरी समाजको निन्दा चर्चालाई परवाह नगरी काम वासनामा वशीभूत भई आफ्नो स्वार्थ सिद्धको लागि त्यस स्वास्नी मान्छेलाई आफ्नो अधिकारमा राख्नु कायिक दुराचरण गरेको ठहर्छ। यसरी नै लोग्ने मान्छेले जस्तै स्वास्नी मान्छेले पनि अर्काको हक भएको कसैको छोरो, दाजु, भाइ वा अरू कुनै नाता पढ्ने तरुणो, बिहे भइसकेको अथवा अरूको अधीनमा परिसकेको कुनै केटीसँग विवाह गरिदिन्छु भनी वचन गइसकेको लोग्ने मान्छेप्रति आँखा मिलाउनु, प्रेमालाप गर्नु, आधिकारिक व्यक्तिहरूसँग नसोधिकन, समाजको परवाह नगरी स्वार्थवश, कामुकतावश लोग्ने मान्छेलाई आफ्नो अधिकारमा राख्नु पनि कामेसु मिच्छाचारको अन्तर्गत पर्दछ। हुन त अरू स्वास्नी मान्छे वा लोग्ने मान्छेको अधीनमा रही आफ्नो भएकासँग असन्तुष्ट रहनु, अरू कुनै स्वास्नी मान्छे वा लोग्ने मान्छेको चिन्तना गरिरहनु, कल्पना गरिरहनु अनि घरमा कलह र झगडाको बीजारोपण गरी अशान्ति मचाइराख्नु पनि कायिक दुराचरणको तहमा पुग्छ। यसरी कामेसु मिच्छाचारको प्रत्यक्ष अप्रत्यक्ष दुवै किसिमले आफूलाई पनि हानि हुन्छ, परिवारमा पनि झै झगडा बढेर असन्तोषको वातावरण सिर्जना हुन्छ, समाजमा अनाचारको कारणले अविश्वासको पात्र हुनुपर्ने हुन्छ, ईर्ष्या, दाह, द्वेष र ईर्ष्याको कारणले हिंसात्मक हुलदङ्गा पनि मचिन सक्छ, चौकी, थाना, जेलको सजाय समेत भोग्नु पर्ने हुन्छ। त्यसैले यौवन अवस्थामा प्रेमान्ध भई हुने नहुने काम गर्ने भएकोले अथवा परस्त्री वा परपुरुषलाई समेत आफ्नो गरेकोले समाजबाट निस्किने अशान्त र विकारको फल स्वयं आफैले भोग्नुपर्ने भयबाट बचाउन भगवान बुद्धले कामेसु मिच्छाचार वैरमणि शिक्षाको सूत्रपात गर्नुभएको हो। साथै परस्त्री वा परपुरुष गमन गर्दिन भन्ने शिक्षा राम्रोसँग पालन गर्दछु भनी उत्तम पुरुषमा सत्य करार गराइराखेको हो। चौथो सिलमा भन्न लगाइएको छ, म झुटो बोल्दिन भन्ने शिक्षाको राम्रोसँग पालन गर्दछु। झुट कुरा, सत्य नभएको असत्य वचन, गरेको, लिएको, खाएको, देखेको आदि सकारात्मक र नगरेको, नलिएको, नखाएको, नदेखेको आदि नकारात्मक उत्तर दिन सक्ने बानी बसाल्नु नै सत्य वचन अथवा चौथो सिल पालन गरेको हुन आउँछ। झुट कुरा बोल्दिन भन्ने नियम पालन गर्न त्यति गाह्रो जस्तो लाग्दैन। हुन पनि हो भने हो, होइन भने होइन भन्नलाई के गाह्रो पर्छ र? तर समय र परिस्थितिले बाँधेर ल्याउँदा यो नियममा बस्न सके त ठिक छ। समय र परिस्थितिसम्म विचार गर्न किन पुग्नु पर्यो र? 2 जना बच्चा लुकामारी खेलिरहेका छन्।
दुम हुनेले दर्शकलाई लुक्न जाने बच्चा खोइ कहाँ गयो भनी सोद्धा देखेर पनि देखेको छैन, थाहा भएर पनि थाहा छैन भनी जवाफ दिने आदतले पो फसाद पर्यो। यस्तो मामुली खेलवाड वा खेलकुदमा त असत्य वचन प्रयोग गर्ने, नभएको कुरा गर्ने, झुटमुट कुरा गरी मानिसलाई छलछाम गर्ने चरित्र भएको व्यक्तिले ठुल्ठुलो काम कुरामा, आफूलाई लाभ सत्कार प्राप्त हुने कुरामा, आफ्नो स्वार्थ सिद्ध हुने ठाउँमा के उसले झुट बोल्न बाँकी राख्ला? झुट कुरा गर्ने बानी, खराब सङ्गत गर्ने बानी सानै उमेरदेखि बानी बस्ने भएकोले जीवनमा अनाचारको जरा गाडिसकेको हुन्छ। त्यस्ताहरूको लागि मारे पनि मारेको छैन, चोरी गरे पनि गरेको छैन, कामेसु मिच्छाचार गरे पनि गरेको छैन भनी गर्न नहुने नराम्रो काम जतिमा नकारात्मक उत्तरले आफू जित्ने शिल्पमा यिनीहरूलाई कसले छुन सक्छ र? यस्तो मिथ्या भाषणले परिवार, समाज, देश र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत दुःख, अशान्ति, छटपटी भए उत्पत्ति हुने प्रतिफल भने उसले भोग नगरी सुख पाउँदैन। त्यसकारण सके बालकालदेखि नै असत्यवादबाट बस्न सक्नु पर्दछ। ठुलो भइसकेपछि अर्थात् बुद्धि लगाएर विचार विवेकले काम लिन सकेपछि त जस्तो सुकै अवस्था वा परिस्थितिमा परे पनि असत्य वचनबाट बचेर सत्यवादी हुनु नै मुसावादा वेरमणिको सात्विक अर्थ हो। यो शिक्षा पालन गर्छु भने चाहिँ व्यवहारमा उतार्नु चरित्र निर्माणको सँगै उज्जवल भविष्य निर्माण गर्नमा कल्याणकारी मार्ग अपनाउनु हो भन्ने कुरामा अत्युक्ति नहोला। पञ्चशीलको पाँचौं वा अन्तिम शील हो मैले बेहोसीको कारण बन्ने जाँड रक्सी आदि नशा लाग्ने पदार्थ सेवन गर्दिन भन्ने शिक्षा राम्रोसँग पालन गर्दछु। साधारण हिसाबले हेरेमा जाँड रक्सी, गाँजा, अफिम आदि लागु पदार्थको सेवनले त्यति ठुलो अपराध होला जस्तो देखिँदैन। हाम्रो समाजमा अथवा नेपालको कतिपय जातीय समाजमा पाहुना मान्ने साधन नै जाँड रक्सी आदि हुन्। आजको सभ्य समाजमा नेतावर्गको परस्पर मित्रता बढाउने शुभ अवसरमा अथवा नीति निर्धारण वा समर्थनको शुभ क्षणमा टोस्ट प्रस्तावमा यस्तै लागु पदार्थको प्रयोग ल्याइरहेको देखिन्छ। तर यस्तो चिजको निरन्तर सेवनले हानिकारक परिणाम निस्कने अवश्यभावी छ। आज एक पेग पिउने गरेको छ भने भोलि 2 पेग नपिकन बस्न नसकिने हुन्छ। दिनदिनै पिउने आदतले गर्दा त्यसलाई छाड्ने काम नै लिनु पर्दैन, मात्र बढाउँदै लैजानु सिवाय घटाउने कुरै आउँदैन। अनि त्यस व्यक्तिको अवस्था कस्तो हुन्छ? यदि आर्थिक अवस्था नराम्रो भएको व्यक्ति भए उसलाई झन दिनहीनतामा तानेर लग्दै आखिर कहिल्यै उठेर आउन नसक्ने अवस्थामा पुर्याइदिन्छ। धनी व्यक्ति परे पनि यसको दुष्परिणाम शिकारबाट बच्छु भने उसले सपनामा पनि देख्नु पर्दैन। रङ्ग ढङ्ग नहुने गरी हिँड्ने यसबाट दिने आभूषण हो भने स्मृति एकातिर पारी बेहोसी बन्ने यसको आवरण। अनि लाज शरम पचाएर इज्जतमा कवाज खेली आफ्नो व्यक्तित्वलाई आफैले कुल्चिने यसको प्रसाद। अन्तमा मानवको अस्तित्व सदाको लागि बिदा दिने सुरामेरको वरदान नै भयो। त्यति मात्र कहाँ हो र? नशा लाग्ने वस्तु सेवन गर्ने बेहोसी त हुने नै भयो। होस एकातिर पर्नेलाई लज्जा र भय हुँदैन। लज्जा र भय नभएकोले यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने नैतिक अनैतिकताको विचार कहाँ गर्न सकिन्छ? अनि नैतिकता नै नभएको मान्छेले समाजमा के मात्रै विध्वंस गर्दैन, प्राणी हिंसा गर्ने, चोरी गर्ने, कामेसु मिच्छाचार गर्ने, नशालु चिजको सेवनबाट 5 शील वा सदाचार हनन हुने, लोकमा अत्याचारी, अनाचारी, अधर्मी, अविवेकी आदि अप्रिय पदको मात्र भई परिवारले समेत मन नपराइकन बाँच्नु पर्ने हुन्छ।
सुरामेर यो आदि नशा सेवन नगरिकन जिउन नसक्ने पनि त होइन। मानिस भएर पनि पशुत्वको स्तरमा पुग्ने, जीवनमा अभिशापको भागी बन्नुपर्ने, असत्य नराम्रो गर्न नहुने आचरण गर्नुमा मात्रै ढकेलिँदै लैजाने भएकोले यस्तो जाँड, रक्सी, गाजा, अफिम आदि लागू पदार्थको सेवन नगर्नु जीवन, राष्ट्र र समाजलाई समेत कल्याणकारी हुने भएकोले भगवान बुद्धले यस्तो चिजको सेवनबाट अलग्ग हुन्छु भनी 5 शीलमा यो पनि समावेश गर्नुभएको हो। धन र स्वास्थ्यलाई भन्दा चरित्रलाई बढी महत्त्व दिई अङ्ग्रेजीमा एक ठाउँमा भनिएको पनि छ, When wealth is gone, nothing is gone. When health is gone, something is gone. When character is gone, all thing is gone. यसको अर्थ हो धन नभए पनि त्यति नोक्सान भएको हुँदैन, स्वास्थ्य बिग्रियो भने केही नोक्सान भएको हुन्छ, तर चरित्र भ्रष्ट भयो भने सर्वस्व गुमेको हुन्छ। त्यसकारण चरित्र निर्माण बाल्यकालदेखि नै गर्नुपर्दछ। चरित्रवान बन्न सिकाउनु पर्दछ। केही नजान्ने बच्चाहरूलाई अलिकति भए पनि जाँड खाऊ, रक्सी खाऊ, चुरोट सल्काऊ भने यस्तो चरित्र भ्रष्ट हुने कार्यमा भविष्यका सच्चा नागरिक बन्ने बच्चाहरूलाई प्रोत्साहन नदिनु, आफूले पनि सेवन नगर्नु कति कल्याणकारी परिणाम निस्कन्छ भनिरहनु पर्ने कुरा त होइन। यसमा पहिला आफू वचनबद्ध भई व्यवहारमा उतार्न सकेमा अनुकरण गर्नेहरू खाली हुँदैनन्। अझ पञ्चशील पालन गर्नाले चण्डाल पनि ब्राह्मण हुन सक्छ अनि यसको अवहेलनाले ब्राह्मण पनि चण्डाल बन्न सक्छ, किनभने ब्राह्मण जन्मसिद्ध होइन, यो त एउटा पद वा श्रेणी मात्र हो। जो व्यक्तिसँग काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य हुँदैन, जो शुद्ध, पवित्र र निर्मल हुन्छ, त्यसैलाई ब्राह्मण भनिन्छ। अछुत वा शूद्र त्यसैलाई भनिन्छ जसले प्राणीघात गर्छ, चोरी गर्छ, व्यभिचार गर्छ, झुट बोल्छ र जाँड, रक्सी आदि लागू पदार्थको सेवन गरी अशुद्ध र अपवित्र जीवन बिताउँछ। तर शूद्र वा अछुत जातिले यी 5 अनाचारलाई छोडेर पञ्चशीलमा प्रतिष्ठित भएमा ऊ ब्राह्मण बन्न सक्छ। त्यस्तै ब्राह्मणले यी 5 शीललाई भङ्ग गरेमा ऊ कसरी ब्राह्मण भइरहन सक्छ? अर्थात् पञ्चशीलको पालनले शूद्र पनि ब्राह्मण हुन सक्छ भने यसको भ्रष्टताबाट ब्राह्मण पनि शूद्र हुन जान्छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, न जच्चा वसल होती न जस्सा होती ब्राह्मणो, कम्मना वसल होती कम्मना होती ब्राह्मणो। अर्थात् जन्मले चण्डाल हुँदैन, न ब्राह्मण नै हुन्छ, कर्मले चण्डाल हुन्छ, कर्मले नै ब्राह्मण हुन्छ। यो पञ्चशील वा 5 शीललाई विश्वको प्रत्येक नागरिकले अक्षरशः पालन गरेको खण्डमा अथवा हिंसात्मक प्रवृत्तिबाट अलग्ग रही चोरी गर्ने काम कुरालाई छोडेर सच्चा इमान्दारी बनी कामेसु मिच्छाचारबाट निर्वृत्त रही झुटमुट व्यवहारलाई तिताञ्जली दिई जाँड, रक्सी, गाजा, अफिम आदि लागू पदार्थको सेवनबाट बच्न सकेमा पहरा चौकीको के आवश्यकता, न्यायालयको के प्रयोजन, सर्वोच्च अदालत, सुप्रिम कोर्ट र राष्ट्रिय सङ्घ जस्तो संस्थाको पनि के मूल्य? पञ्चशील पालन गरेको परिणाम स्वरूप स्वत परस्पर सहयोग, सहानुभूति, प्रेम, दया, करुणाको भाव जागृत हुन्छ। विश्वास, आत्मशुद्धि, उदारता स्वतः स्फुरण हुन्छ अनि मानवोपयोगी कार्यकुशलताले आत्मसन्तुष्टिको अनुभव भई समस्त पृथ्वी शुद्ध, पवित्र, स्वर्गतुल्य हुनेछ भन्ने आशा र विश्वास लिन सकिन्छ। साधु साधु साधु।